अन्तत काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा, काठमाडौँमा प्लास्टिक जन्य फूलमाला किनबेच रोक, मित्र राष्ट्रबाट राहत सामग्री आइरहेको छ ढिलाइ नगरी वितरण गर्छौँ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, भूकम्प पीडितहरूको लागि प्राधिकरणद्वारा 1 करोड प्रदान, भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्रीलाई रवि लामिछानेको 14 बुँदे सुझाव, चीनले बुझायो झन्डै 40 करोडको राहत सामग्री, अमेरिका भ्रमण पूरा गरी स्वदेश फर्किए राप्रपा अध्यक्ष लिङदेन, पाल्पामा खोलामा डुबेर भारतीय युवती सहित 2 को मृत्यु, जुवा खेलेको आरोपमा धुम्बा राईबाट 7 जना पक्राउ, पक्की पुल निर्माण गर्न बजेट नपाएपछि तमोद नदीमा काठको पुल, सर्लाईमा ट्र्याक्टर पल्टिँदा 2 जनाको मृत्यु, धेरै भूकम्प पीडितहरूले राहत पाएनन् खुल्ला ठाउँमा बस्न बाध्य, उत्तर कोरियाले नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने कारण यस्तो छ, र देशभर ठुलो भूकम्प गएपछि एकाएक काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले प्लास्टिकका फुलमाला बिक्री वितरणमा रोक लगाएको छ। तिहार लक्षित गरेर घर पसलहरू सजाउनको लागि प्लास्टिकका फुलमाला तथा सजावटका सामान किनबेचमा रोक लगाएको हो। त्यस्ता सामान किनबेच गरेको पाइएमा जफत गरिने काठमाडौँ महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले त्यसका लागि महानगर प्रहरी नै परिचालन गरिएको छ। पसलहरूमा यस्ता प्लास्टिकका सामान देखेको खण्डमा नगर प्रहरीले जफत गर्न थालेको छ। दीपावली तथा छठ पर्वमा घर पसलहरूमा प्राकृतिक फुलहरूको प्रयोग गर्न महानगरले अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहले यस्तो भन्नुभएको छ, हामी काठमाडौँ महानगरपालिकाले कार्तिक 13 गतेदेखि सडकमा भेटिएका गाई पाछा सङ्कलन गरेर दक्षिणकालीन नगरपालिका वार्ड नम्बर 7 कोपु गाउँमा रहेको कान्जी हाउसमा राख्ने भएको छौँ। सडकमा छाडिएका चौपायाले खाना पाएका छैनन्, तिर्खा लागेका बेला पानी पाउँदैनन्, बिरामी पर्दा उपचार पाउँदैनन्, सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै छ। उनीहरूलाई यी जोखिमबाट बचाउन कान्जी हाउसमा लैजान लागेका हौँ। कान्जी हाउसमा लगिएका चौपायालाई खुवाउन 10 मेन्टिङटन साइलेज खरिद गरेर ल्याइसकेका छौँ। हेरचाह गर्नका लागि 2 जना स्थानीयहरूलाई दैनिक ज्यालादारीमा लिएका छौँ। दक्षिणकालीन नगरपालिकाको वार्ड नम्बर 7 सँगको सहकार्यमा पानी बिजुली लगायत सुविधा प्रबन्ध गर्दछौँ, काठमाडौँका मेयर बालेन शाहले भन्नुभएको छ। त्यस्तै दर्शकबिन, चिनिया राजदूत छन सङ्घले उप प्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितहरूको लागि राहत सामग्री हस्तान्तरण गरेका छन्। चीन सरकारले पठाएको राहत सामग्री बुधबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा राजदूत सङ्घले उप प्रधानमन्त्री श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। विमानस्थलमा चिनिया सेनाको 2 वटा एयर कम्पाउन्ड मार्फत झन्डै 30 करोड मूल्य बराबरको सामग्री ल्याइएको थियो। उक्त सामग्री बुझेपछि उप प्रधानमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त जाहेर गरेका हुन्। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको, दुवै मुलुक एक अर्काको दुःखमा साथमा रहेको र
यो दूत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उप प्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। त्यसक्रममा राजदूत संघले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा समवेदना प्रकट गरेका छन्। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो देशको साथै साथ सहयोग रहने र राष्ट्रपति सी जिनपिङले समेत पत्र पठाएर त्यो सबै समवेदना जाहेर गरेको उनले बताए। दुईवटा एयरक्याम्पबाट 4,600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। यता केरुङ्गा नाका हुँदै चिनिया सरकारले झन्डै 10 करोड बराबरको 23 टन छुट्टै राहत सामग्री पठाएको छ, जसमा 2,300 टेन्ट, 2,000 ब्ल्याङ्केट, 700 तिरपाल, 500 वटा महामारी रोक्ने स्प्रे र 10,500 वटा लामखुट्टे मार्ने औषधि छन्। बुधबार बिहान काठमाडौँ आइपुगेको उक्त सामग्री तत्काल प्रभावित क्षेत्रमा पठाइने गृह मन्त्रीले जनाएको छ। पोखरा आएको सामग्री पनि प्रभावित क्षेत्रमा पठाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शबिन सर्लाहीको गोडेता 8 सिसोटियामा ट्र्याक्टर पल्टिँदा 2 जनाको ज्यान गएको छ, त्यस्तै 2 जना घाइते भएका छन्। मङ्गलबार राति बाँस बोकेको ना 5 त 61-62 नम्बरको ट्र्याक्टर सडक छेउमा अनियन्त्र भएर पल्टिँदा ट्र्याक्टर चालक गोडेता नगरपालिका 7 का 40 वर्षीय अखिलेश्वर पटेल र अर्को गोडेता नगरपालिका 8 का 28 वर्षीय शङ्कर पटेलको ज्यान गएको जिल्ला प्रहरीकालाई सर्लाहीले जनाएको छ। यसै गरी बाँस लोड गरेर त्यही ट्र्याक्टरमा चढेका मजदुर गोडेता नगरपालिका 8 का 20 वर्षीय रूपेश महतो र रौतहट परोहा नगरपालिका 8 का 24 वर्षीय जयप्रकाश पटेल घाइते हुनुभएको छ। उहाँहरूको प्रादेशिक अस्पताल मलङ्गवा र बिरगन्जमा उपचार भइरहेको छ। दुर्घटनामा ज्यान गुमाएका 2 जनाको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाइएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबारे सरकारले गर्नुपर्ने काममा केन्द्रित रहेर सरकारलाई 14 बुँदे सुझाव दिएका छन्। बुधबार प्रधानमन्त्री निवास बालवाटरमा प्रधानमन्त्री प्रचण्डलाई भेट गरेर लामिछानेले आफ्नो 14 सुझावसहितको निवेदन हस्तान्तरण गरेका हुन्। लामिछानेले भूकम्प लगत्तै प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। पार्टीको कार्यालयका लागि पाल्पामा रहेको भए तापनि भूकम्पको खबर सुन्ने बित्तिकै पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गरेर पाल्पाबाट हामी सिधै जाजरकोट गएका थियौँ। यस निवेदनमा मैले लेखेको भूकम्प प्रभावित क्षेत्रको अवस्था र तत्काल गरिनुपर्ने कार्यको सूची तपाईँ समक्ष राखेको छु। लामिछानेको